यही मिति 2078 साल चैत महीना को 23 गते 27 गते सम्म विभिन्न रोग को समस्या समाधान करने उद्देश्य जय होस टीवी को कार्यालय में देवी भगवती काली को पूजा लगाउने र उक्त कार्यक्रम में संगीतमय भजन का साथ ही युवा तांत्रिक गुरु हरि बोहराज्यू बाट उत्सङ्ग प्रवचन हुने भएकाले संपूर्ण भक्त जनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौ। यस्तो अवसरमा हजुरहरूको परिवार छुटलानी मिति 2078 साल चैत्र 23 गते देखि 27 गते सम्म स्थान जय होस टीवी को केन्द्रीय कार्यालय बुनपा 13 हरिचोक काठमाडौं समय बिहान 10 बजे देखि दिउँसो 3 बजे सम्म। उक्त कार्यक्रम जय होस टीवी बाट प्रसारण हुनेछ। सम्पर्क नम्बर 9844-2124-35 9869-14-944 र 01-43-71-447। सबैको रक्षा गरिदेऊ हे भगवती काली। दर्शकबिन नमस्कार, नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। जय होस् टिभी हेर्नुभएको छ होइन, विश्वभरमा रहनुभएको छ अनि अत्याधिक माया पनि गर्नुहुन्छ। जब त तपाईँको माया अनि तपाईँको साथ अनि तपाईँको सहयोगबाट नै तपाईँले खोजेका अनि तपाईँले चाहेका तपाईँले रोजेका जस्तै भिडियो तपाईँ सामु लिएर आउने म कोसिस गर्नेछु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ अनि नयाँ सालसँग सम्बन्धित रहन्छ। 2078 सालमा दुःख कष्ट पीडा अनि ती विभिन्न समस्याले भौतरेर बस्यौँ अनि विभिन्न समस्याले गर्दाखेरि कतिपयका घरमा अनि त्यहाँबाट कार्यमा बिचमा अवरोध र बाँधा त्यो राति 12 बजे अनि दिउँसो 12 बजे अनि आपत र विपद परेको बेलामा पनि तान्त्रिक विधिबाट पनि कसैले मलाई केही उपचार गर्दै त म स्वर्ग पुग्थेँ होइन, र कसैको कार्यमा सफलता प्राप्त भइदिए अथवा त्यो राति 12 बजे पनि हामीले कतै त्यो घरमा त्यो गाउँ अनि त्यो टोल अनि त्यो बस्तीमा कहाँ जाने त कसो गर्ने त ती बाबुआमा अनि बिचरा ती वृद्धावस्थाका आमा अनि ती साना दिदीबहिनीलाई पनि अन्त्य र आपत परो परो होइन परिरहेको छ। अब 2078 सालमा यी जतिसुकै दुःख कष्ट भोग्यौँ त्यो आफ्नो ठाउँमा रह्यो होइन। 2079 सालबाट चाहिँ यो दुःख कष्ट समस्या लागु लगन यानि कि तन्त्र मन्त्र यन्त्रबाट गर्न पर्ने कामका लागि अब हामी ढुक्क हौँ। एक त खुसीको खबर, विशेष गरेर 2078 साल सकिएर 79 सालमा तन्त्र मन्त्र यन्त्रबाट गर्न पर्ने कामलाई सबै कुराले अब हामीलाई त्यो लागु लगनले दुःख दिने छैन। तपाईँको साथ अनि तपाईँको सहयोगको लागि महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। अलिकति भिडियो चाहिँ लामो हुनसक्छ तर तपाईँको जिन्दगीमा यति मेल खाने भिडियो हो कि यो तपाईँको जिन्दगीका दुःख र कष्ट पीडा नाश गर्ने अब तपाईँको आफ्नै हातमा छ, मेरो हातमा भन्दा पनि तपाईँकै हातमा छ। अब कुरो के हो, कसरी तपाईँको हातमा छ, के गर्ने, कसरी सुरुवात गर्ने, कसरी समापन गर्ने त्यो त म सुरुदेखि कर्मैसँग तपाईँलाई बुदागत हिसाबले बुझाउँदै जान्छु। तर भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तब त बुझ्नुहुन्छ सर। अब 79 साल लाग्नुभन्दा पहिला 78 सालबाट हामीले चाहिँ यो जानकारी तपाईँलाई दिएँ, किनकि 78 सालमा मैले तपाईँलाई जानकारी दिएँ पूर्व मेचीदेखि पश्चिम महाकाली रहनु भएको छ होइन। अब 79 सालमा दुःख कष्ट पीडा नपरोस्, आँटेर चिताएका कुरा पुगुन्, बोलेका कुरा सिद्ध रहन्, हजुरको घरमा कुलदेवताले बास गरून् अनि तपाईँको घरमा पितृदेवताले बास गरून्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, व्यापार बिजनेस ठेकापटकको काम जागिर सम्बन्धी अनि तपाईँका स्वदेशका यात्रा विदेशका यात्रा ती विद्यार्थी भाइ बहिना लगायत ती वृद्ध अवस्था रहेका बुबाआमामा जीव शरीरमा भएका दीर्घायु रोगले पनि डक्टर वैद्यबाट गरेका कार्यले पनि सफल होस् अनि डक्टर वैद्यबाट खाएको दबाईले पनि काम गरोस् कि त्यो समस्या तपाईँको हल होस्। जति दुःख कष्ट अनि श्रीमानबाट चाहिँ विभिन्न समस्या, श्रीमतीबाट विभिन्न समस्या, बाबु नानीका घरमा विभिन्न समस्या भोगियो, विभिन्न समस्या दुःख कष्ट धन दौलत सम्पत्तिदेखि लिएर घर परिवारमा विभिन्न समस्या लिएर हामी बसेका थियौँ, हेरा सधैँ पशुपतिनाथ अनि भगवती काली लगायत सम्पूर्ण देवी देवताले तपाईँका घरका कुलदेवताले रक्षा गरून्। 2079 सालको म हरि बोहराको तर्फबाट अनि जय होस् टिभीको तर्फबाट अनगिन्ती शुभकामना
अब लागि विषय वस्तुमा भगवानका प्यारा भक्त सदनबिन अनि तपाईँ अत्याधिक मन पराउनु हुन्छ जयोष्टीलाई जो धर्म कर्मप्रति रहनु भएको छ तपाईँको साथ र सहयोगले गर्दा नै यो भिडियो बनाउन म बाध्य भएँ जहाँसम्म लाग्छ तपाईँलाई यो भिडियो अति महत्त्वपूर्ण के हो त भन्दाखेरि अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे त सधैँभरि हामीले ठाउँ ठाउँमा केन्द्रमा अनि तपाईँको जिल्लामा हस्पिटलमा उपचार गर्छौँ त्यो हस्पिटलले नभएपछि हामी कहाँ आउँछौँ काठमाडौँमा आउँछौँ काठमाडौँबाट हामी सकिएन भने डक्टर साहबले रिफर गरिदिनु भयो भने हामी कहाँ जान्छौँ इन्डिया जान्छौँ होइन इन्डियाबाट गएपछि हाम्रो अरू उपाय छैन सकियो त्यो धन र सम्पत्ति दौलत हामीलाई यो ज्यान बाँच्छ भने जति पनि उपचार गर्न हामी तयार हुन्छौँ तर हामीले ती घरका देवी देवतालाई त्यहाँबाट गएर हाम्रो घरका इष्ट देवतालाई लागु लगाउनलाई पनि हामी फर्केर हेर्दैनौँ अब मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेलाई सबैलाई तपाईँको काम नपर्छ भन्ने छैन अब तन्त्र मन्त्र यन्त्रबाट चाहिँ तपाईँको त्यो लागु लगन यो भिडियोबाट दूर हुन्छ 100% दूर हुन्छ तर के चाहियो त हजुरलाई थाहा छ सबभन्दा पहिला तपाईँको मन चाहियो अनि तपाईँको मन एक ध्यान र एकचित्त हुनु पऱ्यो सबभन्दा ठुलो त ध्यान हो तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान अनि ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मज्ञान भन्न खोजेको यो यसको यसले भन्न खोजेको कुरो के हुँदाखेरि तपाईँ पहिला ध्यानमा रहनुहोस् अनि तपाईँले मन्त्र तन्त्र सिक्नुभयो भने तपाईँ ध्यानमा रहनु भएको छ भने तपाईँको कार्य सफल हुन्छ हजुरको मन छैन होइन ध्यान छैन भने तपाईँको त्यो मन्त्रले पनि काम गर्दैन अब तपाईँलाई कुलदेवता आएका छन् अथवा देवी आएका छन् कुल आएका छन् भन्दाखेरि आएका छन् सम्पूर्ण देवी देवता आएका छन् तपाईँ जान्ने हुनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ त्यो त हजुरहरूलाई बधाई छ राम्रोसँग आफ्नो कार्यक्षेत्रमा गर्नुपर्छ त्यो राम्रो कुरा हो रह्यो कुरो अब तपाईँको डक्टरले गरे पनि काम त आफ्नो ठाउँमा छन् ठाउँ ठाउँमा हस्पिटल छन् ज्योतिष शास्त्रले पनि विभिन्न ठाउँमा चाहिँ डक्टर वैद्यले गरेको काम अनि ज्योतिष शास्त्रमा पनि हामीले सिक्न पाउँछौँ ज्योतिष पनि हामीले पढ्न पाउँछौँ ज्योतिष पनि लेख्न पाउँछौँ अनि हामी विज्ञ ज्योतिष पनि भन्न सक्छौँ त्यो त आफ्नो दिमागमा रह्यो अब आयो गुरु तान्त्रिका ती हजुरबाले हिजो अनि ती जिजुबाले हिजो गर्नुहुन्थ्यो अनि आफै मर्नुभयो होइन त्यो मन्त्र उहाँसँगै गयो किनकि के कस्ता मन्त्र थिए सर्पले ठुँगेको हरेउले ठुँगेको पनि फुक्दाखेरि ठिक हुन्थ्यो होइन त्यहाँबाट गएर विभिन्न सरुवा मोज गर्भबाट खेर जाने मोज यी विभिन्न बाबु नानी खेर जाने ती हजुरबाले जिजुबाले ठोक्नुहुन्थ्यो तर टक्कै विषय हुन्थ्यो हामीले वास्ता गरेनौँ खोजी गरेनौँ तपाईँकै गाउँ बस्तीमा पनि एकपल्ट ब्याकग्राउन्ड तपाईँ सम्झिनुहोस् कि तपाईँको हजुरबालाई सम्झिनुहोस् जिजुबालाई सम्झिनुहोस् कि कतिसम्मका ती वेदका मन्त्र र तपाईँका ती तान्त्रिक मन्त्रले यतिसम्म काम गर्थ्यो कि त्यो तपाईँहरूलाई थाहा नै छ तपाईँका घर परिवारलाई राम्रोसँग सुन्नुहोस् अनि बुझ्नुहोस् अब मैले भन्न खोजेको कुरो के भने न त त्यो हजुरबा जिजुबाको कमी भयो न त हाम्रो कमी भयो न त हामीले सिक्न चाहनौँ न त उहाँहरूले दिन चाहनु भएन सिक्नेको पनि चाहना हुनु पऱ्यो दिनेको पनि चाहना हुनु पऱ्यो यी दुवै पक्षको तपाईँको एक मन र एकचित्त भयो भने कार्य सफल हुन्छ अब तपाईँको घरमा गाई भैँसी बिरामी भए अनि परिवार बिरामी भए तपाईँका सम्पूर्ण बिरामी समस्याहरू भयो भने तपाईँले अब यदि होला मैले अब तान्त्रिक विधि अनि मेरो जयोष्टीबाट चाहिँ नयाँ सालबाट अब तान्त्रिक विधिको चाहिँ एउटा क्लास खोल्दैछु मैले र हाम्रो टिमबाट यो कार्यक्रम सुरुवात हुन्छ 2079 सालबाट पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ रहनुभएको छ तपाईँ कस्तो बन्न खोज्नुहुन्छ होइन म सामान्य मेरा घर परिवारको लागु लगनलाई मात्रै फुक्छु भन्नुहुन्छ कि एक बुदागत मैले अहिले तपाईँलाई बुदागत भन्छु भनेको थिएँ दुई नम्बर गर होइन म त मेरो घर परिवारमा धेरै दुःख कष्ट भए धेरै पीडा भए म अरूको पनि उपचार गर्न सक्नै पाए हुन्थेँ गर्न पाए हुन्थेँ भन्नुहुन्छ कि दुई नम्बर तिन नम्बरमा गएर म त धेरै समस्यामा रहन भुल्न परेको छु मेरो परिवार अनि मेरो घर परिवार इष्टमित्रदेखि लिएर म मात्रै होइन मेरो परिवार मात्रै होइन समाजसेवी क्षेत्रमा सबैको म भलो र कल्याण गर्न चाहन्छु पो भन्नुहुन्छ कि होइन म अनि मेरो परिवार मात्रै सुरक्षित रहे हुन्छ पो भन्न चाहनुहुन्छ कि तपाईँ सीमित रहने हो कि समाजसेवी रहने हो कि सबैको उपचार गर्ने हो कि सबैको भलो गर्ने हो कि होइन म त यो सिकेर अरूलाई पनि ज्ञान बाँड्छु म त ठाउँ ठाउँ टोल टोल बस्ती बस्तीमा यो तान्त्रिक विधिलाई चाहिँ फलो गर्छु भन्नुहुन्छ कि त्यो हजुरको ठाउँमा रह्यो अब हाम्रो कार्यक्रम 79 सालबाट चाहिँ कार्यक्रम सुरु हुन्छ दिनको जस्ट एक घन्टा सुरु हुन्छ एक घन्टामा मेरो भनाइ र मेरो टिमको अनि मेरो जयोष्टीको भनाइ के हो भन्दाखेरि तपाईँका टोल टोल बस्ती बस्तीमा हामी शिविर कार्यक्रम राखेर अनि तपाईँलाई हामी उपचार गर्न म आफै सिकाउँछु म जति जान्ने हुन्छु तपाईँलाई म त्यति नै जान्ने बनाउँछु तर तपाईँले सिकिन नसिकिन हजुरको ठाउँमा रह्यो भनिसकेँ मैले तान्त्रिक विधिमा धेरै हुन्छन् जिरो क्लसबाट गएर तपाईँको हाइएस्ट क्लससम्म जानुपर्छ ग्रह कसरी बुझाउने लागु लगन कसरी बुझाउने
गर्ने त होइन, त्यहाँबाट गएर खरको कसरी हान्ने, त्यहाँबाट गएर तपाईँको अन्तिममा गएर तपाईँको बलि पूजाहरू भए ती बलि पूजालाई रद्द गरेर कसरी हामीले चाहिँ ल्याउने, यसका पनि जिरो क्लासदेखि लिएर तपाईँका मान्छेको हो, मान्छे हो लागेको हो कि तपाईँको बिरामी हो कि डक्टर साहब जानु भन्ने पो हो कि आफूले गर्ने पो, भित्र ज्वरो आएर टाइफाइड भयो अब लागु लगन लागेछ भनेर हामीले ग्रह गोचरलाई बुझायौँ भने त्यो मान्छेको पनि मृत्यु हुनसक्छ। तान्त्रिक विधिमा उपचार गर्ने यतापट्टि गएर ज्यानसम्मको खेलबार पनि रहन्छ भक्त सुजनबिन, त्यस कारणले गर्दाखेरि भन्न खोजेको रोग के हो त्यो रोगलाई छुट्याउन सक्नु पऱ्यो, अनि आफूले रोगलाई छुट्याइसकेर यो आफूले गर्ने हो कि डक्टर साहब जानुपर्ने हो त्यो प्रश्न हामीले पार्न सक्नु पऱ्यो। अब ती घरमा झ्याझा झुझो गरेका ती बच्चा, ती गाई भैँसीले दुध दिँदैन, बिना धेरै बेर काम गरिन्छ समस्या, अनि विभिन्न समस्या घरमा छन्, सामान्य लागु लगन पुग्दा पनि हामी त्यो एउटा बच्चा बोकेर अनि हामी त्यहाँबाट त्यो एउटा सानो बाबु नानी बोकेर राति 12 बजेको समयमा गाउँ बस्ती टोल टोलमा ढोका हान्न जाँदा अथवा हामीले विभिन्न ठाउँको माध्यमबाट यो हस्पिटलमा जाँदा पनि समस्या नहुँदा स्कुलमा गएर ती बाबु नानी ढल्ने कामले छोप्ने योभन्दा ठुलो विडम्बना के होला? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैसँग पैसा पनि नहोला, सबैसँग उपचार गर्न सक्ने क्यापेसिटी पनि नहोला। यो सबै समस्यालाई समाधान गर्नका निमित्त एकमात्र तपाईँको सहयात्री टेलिभिजन जयोस टेलिभिजन, तपाईँको दुखेको घाउ अनि तपाईँमा ती भित्र कुना कन्त्रबमा तपाईँको हृदयमा बलेको आगोलाई निभ्याउने शीतल चौतारी, एकमात्र तपाईँको भारी बिसाउने चौतारी जयोस टिभी तन्त्र मन्त्र यन्त्रको लागि अब तपाईँ ढुक्काउनुहोस्। तपाईँका समस्या समाधान म गर्नेछु, मेरो टिम गर्नेछ। पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, विश्व अभियानसम्म सबैले तान्दै सिक्नुपर्छ, तर काम नै ठुलो कुरो होइन। तपाईँले एउटा काम सिकेर कसैको तपाईँको ज्यान बाँच्यो होइन, कसैले तपाईँको चाहिँ एउटा बिगारको उपचार गरिदिनु भयो, अथवा कसैले त्यति बाबु नानीलाई तपाईँले घरमा लागु लगन फुकेर शान्ति त भएन। म एकजनाले तपाईँको 10 जनालाई विषय पारेँ भने तपाईँ 77 जिल्लामा 1-1 जनाले फुकिदिनु भयो भने पुण्यभूमिमा जन्मिसकेपछि एकपल्ट मर्नु छ, मर्नुभन्दा पहिला पशुपतिको आर्यघाट सम्झिनुपर्छ। हर हमेसा जसले पशुपतिको आर्यघाट सम्झिन्छ त्यसले सत्य पनि धर्म सम्झेर काम गर्छ। त्यस कारणले गर्दाखेरि अब मैले भन्दा खोजेको कुरो, तपाईँलाई तन्त्र मन्त्र सिक्नु छ भने भोलिबाट तपाईँले फोन गर्नुहोस्, हामीसँग एकपल्टको टिममा म 10 जना मान्छे राख्छु, त्योभन्दा तलबाट म सिकाउँदिनँ, 10 जनामा राख्छु, तर तपाईँको 10 जना टिम राख्दाखेरि हजुरलाई सिक्न मन छ तर पैसा छैन, कृपया त्यसको लागि पनि टेन्सन नमान्नुहोस्। तपाईँसँग पैसा छ भने पनि धेरै पैसा पनि लाग्दैन, तर तपाईँको मन हुनु पऱ्यो, सिक्नै मन छ तर 1 रुपियाँ पनि छैन विडम्बना। त्यसको लागि पनि सबभन्दा ठुलो त धन होइन मन हो, हजुरको मन छ अनि मेरो मन छ, तपाईँको र मेरो मन मिलो अब के भयो त, कार्यक्रम नगर्ने त गर्ने, तर हृदयदेखि तपाईँले सम्झेर आउनु पऱ्यो कि यो म गुरुदेवलाई सम्झिन्छु, म केही लागु लगन फुक्छु भन्ने तपाईँको तपाईँका बस्ती टोलमा यहाँ मात्र होइन, धेरै म कहाँ आउनुहुन्छ, म तन्त्र मन्त्र सिक्छु गुरुदेव कतिले भन्नुहुन्छ त थाहा, यथा कुरै नगरौँ, कति आउनुहुन्छ मकामा, म दिनमा 100-150 अथवा 80-90 जनाको दिनमा म जहिले पनि उपचार गर्छु, धेरैको भनाइयो छ। तर के छ त भन्दाखेरि यसलाई अब म एउटा आधुनिक हिसाबले क्लास लिएर अनि त्यहाँबाट गएर डक्टर साहबको जस्तै गरेर शिविर राखेर को विद्यार्थी पास हो र को धेरै चाहिँ मैले भनेको कुरा कसले बुझ्यो र को उपचार गर्न सक्ने भयो, को विज्ञ भयो, त्यसलाई सत्य तथ्य पुरस्कार सहित र सत्य तथ्य कुरा 0 लेभलबाट अनि हाइएस्ट लेभलसम्म जयोस टिभीबाट सुरुवात बिचमा र अन्त्यमा पनि त्यसका चाहिँ झलकहरू र उसलाई भन्न उसलाई तान्दै सिकेर के गर्न मन छ, सुरुमा के गर्न मन छ, बिचमा कस्तो छ र अन्तिममा कस्तो छ, त्यो पनि तपाईँ सामु हामी जयोस टिभीबाट देखाउनेछौँ। 78 सालमा जे जस्ता दुःख कष्ट पीडा भए भोग्नु भयो त्यो आफ्नो ठाउँमा रह्यो होइन, 79 सालबाट सबैलाई शुभकामनासहित अब तपाईँलाई तान्त्रिक सिक्न मन छ, आफ्नो घर परिवार उपचार गर्न मन छ, आफ्नो बाबु नानीलाई उपचार गर्न मन छ, कसैलाई तपाईँले चाहिँ केही गर्छु अनि म समाजसेवी बन्छु, कसैलाई म देखाउँछु अनि हाम्रा टोल बस्तीमा रहेका ती विभिन्न समस्याका समाधान गर्नुपर्छ, तान्त्रिक विधिलाई हामीले निरन्तरका साथ अगाडि बढाउनुपर्छ भन्ने हेतु छ भने कृपया आजैबाट तपाईँले सम्पर्क गरेर तपाईँले चाहिँ समय दिएर अनि हाम्रो कार्यालयमा अनि त्यहाँबाट स्वयं मसँग भेटेर यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट आजको विषयवस्तु विशेष गरेर तपाईँका कुराहरू, अब तपाईँको यो काम गर्नुभयो भने तपाईँका जासु र शत्रु पनि ठाउँको ठाउँ झर्ने छन्, लागु लगन उडेर जानेछ, घरमा दुःख र कष्ट पीडा बस्ने छैन, लागु लगनको लागि म तपाईँको ग्यारेन्टीका साथ पेपरमा लेखेर स्वयं म आफू टोल बस्तीमा गएर तपाईँका समाजसहित राखेर त्यो लागु लगनलाई अब विषय कसरी पार्ने म तपाईँलाई यो ग्यारेन्टीको साथ सिकाइदिन्छु, यसमा कुनै पनि छल कपट छैन, त्यो हजुर ढुक्काउनुहोस्। अब 79 सालबाट लागु लगन भाग्नेछ, जासु र शत्रु ढाल्नेछन्, आँटे र चिताएको कुरा पुग्नेछ, म मात्र होइन तपाईँ आफै विज्ञ भएर 79 सालबाट यी दुःख कष्ट पीडालाई
लागू लगनला सबैलाई त्याग गर्दै तपाई आफै नै तपाईले अब उपचार गर्न सक्नुहुन्छ, तपाई आफैले नै आफ्नो घरको रक्षा गर्न सक्नुहुन्छ। अब तपाईको घरको चाबी तपाई आफैसँग हुनेछ, कति बेर खोल्ने र कति बेर बन्द गर्ने तपाईसँग रहनेछ। धेरै ठाउँबाट हेर्नुभयो, सुन्नुभयो अनगिन्ती धन्यवाद। कृपया लाइक कमेन्ट अनि शेयर र सब्स्क्राइबको कमी नहोस्। मेरो 10 औँला जति बिन्ती हैन, तपाईको दुःख र कष्टको लागि त म राति 12 बजे पनि खटौँला, म भोकै बसेर पनि तपाईलाई खुवाउँला, तपाईको त दुखेको घाउमा म मलम लगाउँला। ती आमा बुबा अनि ती दाजुभाइ अनि ती दिदीबहिनी कसैलाई पनि दुःख र कष्ट पीडा नपरोस्। यदि चाहनुहुन्छ तपाईको हृदयदेखि नै तपाईलाई सिक्न मन छ भने आजैबाट सिद्ध सीमित छ, कृपया नाम लेख्नु होला। देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथले रक्षा गरन् कल्याण गरन् विषयवस्तु महत्त्वपूर्ण जानकारी तपाईँ सामुग्री आइसकेपछि यो कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन चाहन्छु। क्यामराम्यान भगवती आचार्यज्यूलाई विशेष आभार प्रकटका साथ अहिलेलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्, जय होस्, सबैको भलो होस्। यस च्यानललाई लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।